संस्कृतिको ए हजुर हुँदैछ विकास हाम्रो प्रतिभा हो हाम्रो प्रयास उपस्थित पाहुनाहरूलाई नमस्कार छ हजुर। पहिला आजको भजन लीला यस्तो रहेको छ हेर, सिन्धुलीगढीको इतिहासलाई सम्झी ल्याउँदा एक फेर। पुर्खाको वीरताले सिर्जिएको नेपाल हो देश, खास लडाई भएको थियो सिन्धुलीगढी विशेष। लडाईमा धेरै कमान्डर मध्ये एक हुन् वंशु गुरुङ, उहाँको इतिहास पढ्दा पनि खुसीले मन हुन्छ फुरुङ्ग। नारायण हे राम राम कुरा वंशु गुरुङको, ए हरे राम कुरा वंशु गुरुङको। बसाइसरी कर्मथलो तनहुँ जिल्लाको जसपुर रहेछ नाउँ। वंशु गुरुङ सानैदेखि थिए बहादुरी, द्रुत विद्यासँगै थियो खेल्ने कला अद्भुत सिकारी। वंशुको यस्तो प्रतिभा अनि जोस जाँगर देखेर आदेश पाए गोर्खा राजाबाट बस्नुपर्ने गौडा गौडा खटेर। विक्रम सम्वत 1824 सिन्धुलीगढी युद्धमा वंशु गुरुङ कमान्डर थिए। अंग्रेजहरूलाई परास्त गरी देश बचाउन दिलो जान दिए। नारायण
अतुलनीय रह्यो वंशको योगदान। युद्ध सकेर फर्किएपछि भयो घर जम, भावी सन्तानहरू पनि बहादुर निस्किए कस्तो अचम्म। कोही ब्रिटिस आर्मीमा जागिर खाए, कोही नेपाली सेनामा, बहादुर बुबा शहीद अनि कर्मशील रहेछन् हजुर आमा। सेवा रक्षा सत्कर्म गर्न वंशु गुरुङको सन्तान अगाडि, धेरै पुस्ता बित्दै गयो परोपकारी महान छाप छाडी। नारायण हे राम राम जय जयकार वंशुको, ए हरे राम जय जयकार वंशुको। सन्तान महान हालका सन्तानहरूले पनि देखाउनु भएको छ सामाजिक क्षेत्रमा ठुलो योगदान। गुरुङ जाति बहादुरी सोझ इमानदार, कौडा सालेजो वेशभूषासँगै संस्कृति अपार। देशका विभिन्न ठाउँमा गुरुङहरूको छ नि बसोबास, अचम्मै कला संस्कृति छ नि हजुर खास। दाजुभाइ कछाड अनि भिड्छन् हजुर भाङ्रा, दिदी बहिनी नेप्टी नेप्टी हुन्छन् साह्रै राम्रा। नारायण हे राम राम संस्कार राम्रो छ, ए हरे राम संस्कार राम्रो छ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 12 जसपुरका शाखा सन्तान, वंशको इज्जत राख्दै सामाजिक सेवाको कति राम्रो अभियान। प्रदेशमा गुरुङ, सरकारमा गुरुङ अनि सेनामाली गुरुङ, असल जाति गुरुङको प्रगति देख्दा मन हुन्छ फुरुङ। वंश गुरुङका सन्तान देशै आक्ने हुन् र हाम्रो चाहना, सधैँभरि उन्नति प्रगतिको छ है शुभकामना। गर्व गर्छौँ वंशु गुरुङको सन्तानहरूसँग, हाम्रो बेटा भएको छ कला घरमा आउनु भएको छ कस्तो लागिरहेछ। धनभन्दा पनि हजुर ठुलो छ हजुरहरूको मन, पुर्खादेखि हालसम्मको योगदान प्रति शिर झुकाएर गर्छौँ सम्मान। नारायण हे राम राम छ हजुर सम्मान, ए हरे राम छ हजुर सम्मान। कलाघरभित्रको रुदीघरको बसाइ अनि कलाघर अवलोकन, त्यस पछाडि कलाघर निर्माणको बारेमा र सँगै ऐतिहासिक सिन्धुलीगढीसँग जोडिएको सम्बन्ध हो। यो विशेष गरी यो सम्बन्धसँग जोडिँदै गर्दाखेरि चाहिँ हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा साक्षात्कार स्वागत गर्न सफल भएका छौँ। यसको लागि हामी पनि अत्यन्तै खुसी पनि भएका छौँ र आज विशेष गरी सरदार विशेष गरी सिकारी वंशु गुरुङका 6औं अनि 7औं सन्तान जो तनहु लगायत विभिन्न गुरुङको बसोबास देशका विभिन्न भूभागमा भए पनि विशेष गरी शुक्ला गण्डकी नगरपालिका जसपुरमा अहिले उहाँहरू आबद्ध हुनुहुन्छ। देशको विभिन्न क्षेत्र तह तबकामा रहेर पनि आफ्नो इतिहास आफ्नो वंशलाई चाहिँ उत्खनन गर्दै वंशप्रति गर्व गर्दै सँगसँगै सामाजिक क्षेत्रमा पनि नियमित जोडिनु भएको छ। यसको लागि पनि हामी हार्दिकताका साथ कृतज्ञता ज्ञापन गर्दै आज सिन्धुली कलाघर भित्र आउनुभएको छ। पाहुनाहरूलाई के कस्तो लागेको छ, हामी समग्र आज उपस्थित 5 जना पाहुना पनि हुनुहुन्छ। विशेष गरी वंशु गुरुङ प्रतिष्ठानका आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँसँग समग्र सिन्धुलीको यात्रा कस्तो हो, विशेष गरी आफ्नो पुर्खाले लडेको ठाउँ विगत केही समयदेखि निरन्तर रूपमा आउँदै अवलोकन गर्दै
पुर्खाको अस्तित्वको निम्ति एक खालको प्रतिष्ठानबाट पनि महत्त्वपूर्ण पनि भूमिका भइरहेको छ। यससँग जोडिँदै गर्दाखेरि कला संस्कृतिसँग जोडिएको एउटा पाटो आज कलाघर घुम्दै आउँदा के कस्तो लाग्यो र समग्र वंशु गुरुङ प्रतिष्ठानबाट चाहिँ हालसम्म इतिहासका रहने खालका गतिविधिहरू के भइरहेका छन् समग्र देश तथा विदेशका सम्पूर्ण दर्शकहरूलाई र सँगै गुरुङसँग सम्बन्धित र वंशसँग थप आबद्ध सम्पूर्ण व्यक्तित्वहरूलाई जानकारी पनि हुनुहुन्छ। समग्र आफ्ना भनाइहरू राखिदिनुको लागि म विशेष अनुरोध गर्दछु। धन्यवाद। सिन्धुली कलाघरका अध्यक्ष श्री सुमन थापा मगरज्यूलाई र उहाँको सम्पूर्ण कलाघरका टिम, उहाँलाई सहयोग गर्ने साथीहरू सम्पूर्ण र हाम्रो जनजाति पत्रकार महासङ्घका अध्यक्ष फनिज श्री डन्ड गुरुङज्यू र उहाँको साथी खुसीराज पौडेलज्यू र म शिखारी सरदार वंशु गुरुङ प्रतिष्ठानको अध्यक्ष क्याप्टेन लालजङ गुरुङ, हाल शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 12 जसपुर तनहुँबाट हामी शिखारी सरदार वंशु गुरुङको योगदानप्रति 2067 सालदेखि नै कमलामाई नगरपालिकाले केही वीर योद्धाको प्रति केही अभियान र उहाँको राष्ट्र विभूतिको लागि तत्पर्य भइरहेको जानकारी थियो र यसमा विशेष भूमिका हाम्रो पत्रकार डन्ड गुरुङको हुनुहुन्छ। उहाँलाई म अभियन्ता पनि भन्न चाहेँ र विगत 5 वर्षदेखि हामी सिन्धुलीगढीमा मनाइराखेको विजय दिवस म सहभागी भइरहेको हामी सम्पूर्णलाई जानकारी नै छ र आज 2076 सालमा निर्माणित यो सिन्धुली कलाघर का संस्थापक अध्यक्ष सुमन थापा मगरज्यूको भनाइअनुसार थाहा लागेपछि र यो कलाघरको वास्तविक के रहेछ र उहाँहरूको पारदर्शी के रहेछ भन्ने हेतुले यसमा आउन विशेष मन चाहे भएको हुनाले आज हजुरहरूको सामने आएर यो मञ्चबाट केही भन्न पाउँदा र हजुरहरूले यो अवसर प्राप्त गरिदिनु भएकोमा म हजुरहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र शिखारी सरदार वंशु गुरुङको योगदानप्रति आज हजुरहरूले केही सार्वजनिक सञ्चार माध्यमबाट पनि गर्न चाहेको यसमा धेरै खुसी लागेको छु र यसको लागि निरन्तर हजुरहरूले यसप्रति जोड्दै आफ्नो कलाघरको प्रगति उन्नति र हजुरहरूको जो पारदर्शी सोच छ यसलाई अगाडि बढ्नको लागि हाम्रो तर्फबाट जे सहयोग हुन सक्छ त्यो हामी गर्ने नै छौँ। तर हजुरहरूको यो अभियानलाई सफल होस् र आउने पिँढीलाई यसले राम्रो सिख होस् र एउटा पाठशालाको रूपमा यो होस् पिँढीलाई भन्ने पनि म तपाईहरुबाट पूर्ण विश्वास गर्न चाहे र मेरो सन्तानको पूरा जानकारी भन्नुपर्दा कपुर गाउँ लमजुङमा पर्छ, अहिले कोलासोथर गाउँपालिका वडा नम्बर 13 पर्छ। त्यहाँबाट वंशु गुरुङको दाजुभाइ जसपुर गाउँमा आएर बसोबास गरेको र उहाँदेखिबाट अहिले म 7औं पुस्ता हुँ र उहाँको योगदानप्रति र हाम्रो अभियन्ताले उहाँको प्रति जो हामीलाई यहाँ जोडाइदिनु भयो सिन्धुलीगढीमा र हजुरहरूले आज वंशु गुरुङको योगदानप्रति जो प्रस्तुत गर्नुभयो कार्यक्रम, यसप्रति म लगायत सम्पूर्ण शिखारी सरदार वंशु गुरुङको परिवार स्वदेश विदेश र जहाँ पनि अहिलेको यो मेरो बोलाइ सुनिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई पनि यस आगामी कार्यक्रमको लागि भन्ने म आशा गर्दछु र अन्तमा कलाघरको सम्पूर्ण साथीहरू र सुमन अध्यक्षको टिमलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो दुई कुरा यहीँ समाप्त गर्न चाहे। कोही आगामी प्रोग्रामहरूमा पनि यसरी नै सहभागी हुनेको मौका दिउन् भन्ने अपेक्षा गर्दै म आजलाई मेरो भनाइ यहीँ राख्न चाहे। धन्यवाद। प्रतिष्ठानका आदरणीय अध्यक्षज्यू र विशेष गरी वंशु गुरुङको 7औं पुस्ता पनि हुनुहुन्छ, 6औं पुस्ताका आदरणीय 2 जना व्यक्तित्व पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी विशेष कुराकानी गर्नेछौँ। यो कुराकानीको क्रममा विशेष गरी आदरणीय अध्यक्षज्यूले आफ्नो वंशावली र सँगसँगै भइरहेको गतिविधि बारेमा जानकारी गराउनुभयो र विशेष गरी कार्यक्रमको सुरुवातमा पनि मैले भनेको थिएँ
यो आजको भेटको पनि पुलको पनि काम गराइदिनु हुने र सँगसँगै बङ्सु गुरुङसँगको कनेक्सन, त्यस पछाडि उहाँको इतिहासको लागि ऐतिहासिक सिन्धुलीगढीमा आफ्नो भूमिका पनि नियमित प्रस्तुत पनि गरिरहनु भएको छ र सँगसँगै विशेषतः आदिवासी जनजाति पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। सञ्चार क्षेत्रबाट आदिवासीको हक हितको लागि कलम चलाउँदै गर्दा यो संस्कृतिको पाटोमा पनि अत्यन्तै नजिक पनि हुनुहुन्छ। आज कलाघरसँग पनि जोडिनु भएको छ। समग्र बङ्सु गुरुङ प्रतिष्ठान सँगसँगै यो कनेक्सनसँगको कुराहरू र सँगसँगै कलाघरसम्म आइपुग्दाखेरि के कस्तो लाग्यो समग्र जानकारी गराइदिनको लागि म आदरणीय हाम्रा विशेष गरी कलाघर सिन्धुलीका नजिकका दाजु, हिजोका दिनमा हाम्रा कार्यक्रमहरू हरेक कार्यक्रमहरूलाई निरन्तर रूपमा चाहिँ समाचार मार्फत सम्प्रेषण पनि गर्दै आउनु भएको छ र हामीलाई केही सुझावसहित आफ्नो भनाइहरू राखिदिनको लागि म आदरणीय दण्ड दाजुलाई अनुरोध गर्छु। धन्यवाद प्रिय सुमन भाइ। खास गरेर यो मौलिक संस्कृति, संस्कार, संस्कृति होइन कलालाई संरक्षण गर्न, अझ प्रवर्धन गर्न र एउटा इतिहासलाई जीवन्त राख्नका निम्ति तपाईँहरूले जुन सिन्धुली कलाघरले एउटा ऐतिहासिक कामको थालनी गरेको छ। वास्तवमा यो राज्यले गर्न नसकेको कामलाई तपाईँहरूको एउटा सामूहिक टिमले जुन खालको एउटा पहल कदमी लिनु भएको छ, वास्तवमा म हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो कलाघरले हाम्रो यो सिन्धुलीको कला होइन, यो चपौलीको कला अथवा सिन्धुलीको गढीको कलाको मात्रै कुरा गर्दैन। कलाले वास्तवमा विश्वलाई जोड्छ। कलाले वास्तवमा हामी संसारलाई एउटा थलोसँग जोड्न मद्दत पुर्याउँछ र यो कलाको संरक्षण हुन सक्यो भने मात्रै, यो संस्कृतिको संरक्षण हुन सक्यो भने मात्रै हाम्रो जीवनको संरक्षण हुन्छ भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। विशेष गरेर संस्कृति भन्ने कुरा हामी मादल बजेको सुन्यौँ भने सामान्यतः नाच्न मन नलाग्ने, लाज लाग्ने मान्छेलाई नि आज सुन्यो भोलि सुन्यो बसीबाट नाच्न मन लाग्छ होला होइन। तपाईँहरू कलाकार जस्तो हामी पत्रकारहरूलाई त नाच्न त आउँदैन। हामी अक्षर नचाउने मान्छे, बोली बिगाउने मान्छे होइन, स्वर सुनाउने मान्छे। त्यसो हुँदाखेरि हामीलाई पनि कहिलेकाहीँ कस्तो लाग्छ भने वास्तवमा यो कला भन्ने कुरा चाहिँ फरक कुरा हो। एउटा चाहिँ तपाईँहरूले जुन खालको प्रस्तुति दिनुभयो होइन, एउटा सिन्धुलीगढीको जुन युद्ध 1824 को युद्ध होइन, असोज 15 गते युद्ध भयो। त्यो युद्धपछि जसरी एउटा योद्धाहरूले योगदान गरे होइन, सिकारी सरदार बङ्सु गुरुङले उकालोमा आउँदै गरेको अङ्ग्रेज फौजलाई बिचमा ढाड नहानेको भए सम्भवतः अङ्ग्रेज फौजहरू क्रस गर्थे। उनीहरू फुलपातीको अगाडि दिन यहाँ आइपुगेका थिए र त्यो साल चाहिँ 19 गते, असोजको 19 गते चाहिँ टिका रहेछ, त्यो दसैँको टिका। र सामान्यतः अङ्ग्रेजहरूले आक्रमण कुन हिसाबले गरेका छन् भन्दाखेरि सामान्यतः आक्रमण भनेको दसैँ छेका, यस्तो चाडबाड छेकामा गरेका छ हरेक गढीहरूमा युद्धमा। त्यो किन गर्यो भन्दाखेरि चाडबाडमा हाम्रो सबै मस्त हुन्छ, खुसियाली मनाइरहेको हुन्छ र त्यो बेला आक्रमण गऱ्यो भने सहजै जित्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यसरी आएको थियो। तर हाम्रो सिकारी सरदार वीरभद्र उपाध्याय होइन, वंशराज पाण्डे, श्रीहर्ष पन्तहरू जसरी एउटा नायकको रूपमा उनीहरू विभिन्न गौडामा बसेर उनीहरूले यहाँनिर लडे होइन। त्यसमा विशेष भूमिका बङ्सु गुरुङको छ भन्ने कुरा, किनभने म आफू गुरुङ भएको कारणले भने होइन, एउटा अकरमा भिरमा बसेर उनीहरू उकालो आउँदै थियो अनि बिचमा बसेर बङ्सु गुरुङले जसरी ढाड हाने होइन, बिचमा भन्नाले दुईवटा यसरी उनीहरू आइरहेकोलाई ब्रेक गरिदिए र माथिबाट आक्रमण भयो, तलतिर पनि उनीहरूले ढुङ्गा लडाउने, अरिङ्गाल छोड्ने होइन, भाग्दै गर्दा सिसुनले पोल्ने होइन, झारै बैरी किरै बैरी भन्दै उनीहरू भागे। त्यसरी चाहिँ एउटा सिन्धुलीमा विश्वमा कहीँ पनि नहारेको अङ्ग्रेज इस्ट इन्डिया कम्पनीलाई, अङ्ग्रेज फौजलाई यहाँ सिन्धुलीगढमा हराए। त्यस कारणले गर्दा आजको दिनमा बङ्सु गुरुङप्रति समर्पित भएर यहाँले जुन खालको कला प्रस्तुत गर्नुभयो होइन, एउटा सन्देश प्रवाह गर्नुभयो, वास्तवमा पुर्खाको आशीर्वाद तपाईँहरूलाई लाग्छ। म चाहिँ यो कुरामा विश्वास गर्छु। हामीले पुर्खाप्रति, आफ्नो बुवा आमा बाउ बाजे होइन, आफ्नो पुर्खाहरूप्रति जसले एउटा राष्ट्रका निम्ति यत्रो योगदान गरेको छ, जुन योगदानका कारणले आज हामी नेपाली हौँ भनेर गर्व गर्न पाएका छौँ, उहाँहरूप्रति तपाईँहरूले जुन खालको कला प्रस्तुत गर्नुभयो त्यो कला प्रस्तुतिले यहाँहरूलाई अत्यन्तै ठुलो आशीर्वाद प्राप्त हुनेछ भन्ने मेरो विश्वास हो। र हामी सबैले वास्तवमा बङ्सु गुरुङ लगायत सिन्धुलीगढीमा जसले युद्ध गर्नुभयो, जसले यो युद्धमा ठुलो एउटा विजय प्राप्त गर्नुभयो होइन, त्यसका कारणले गर्दा विश्वमा नहारेको अङ्ग्रेज फौजलाई परास्त गर्ने सिन्धुलीगढी युद्धमा जसले नायकत्व प्रदान गर्नुभयो र नायकको निर्देशनमा जसले लड्नुभयो होइन, उहाँहरू सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज बङ्सु गुरुङको सन्तानहरू निरन्तर रूपमा 4-5 वर्षबाट चाहिँ सिन्धुलीगढीमा यो विजयोत्सवको अवसरमा आइरहनु भएको छ होइन। उहाँहरूले वास्तवमा आफ्नो पुर्खाप्रतिको जुन खालको सम्मान भाव देखाउनु भएको छ र सिन्धुलीगढीमा त उहाँहरूले उपस्थिति मात्रै जनाउनु भएको छ, तर आफ्नो भूगोल
जहाँ ढोर जसपुर भन्छ तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 12 झोर जसपुर, त्यहाँ चाहिँ 12 भाइ लेम्मे खलकहरू हो उहाँहरू। लेम्मे भनेको गुरुङहरूको लामछाने, लामछाने घले घोताने भन्ने हुन्छ र उहाँहरू चाहिँ लामछाने खलक। उहाँहरूले चाहिँ त्यहाँनिर एउटा यस्तो विशाल आफ्नो पहलमा व्यक्तिगत खर्चमा एउटा मूर्ति बनाउनु भएको छ वंश गुरुङको, होइन। वंश गुरुङप्रति उहाँहरूले एउटा सम्मान देखाउनु भएको छ। त्यो सम्मानका निम्ति म आज उहाँहरू सन्ततिहरू यहाँ आउनु भएको छ, उहाँहरूलाई म एकदम हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एउटा आफ्नो पुर्खाप्रति गर्न सक्ने सम्मान यहाँ त राज्यले गर्नुपर्थ्यो, खास गर्नुपर्ने राज्यले हो। खास सिन्धुलीगढीमा युद्ध जसले हुन त अहिले पछिल्लो समय त कमलाबाई नगरपालिका का मेयर खड्ग खत्री जसको नेतृत्वमा आज हामीले 4वटा सपुतहरूको एउटा स्ट्याचु बनाएको छ, होइन। त्यहाँ सिकारी सरदार वंश गुरुङ, वीरभद्र उपाध्याय, वंशराज पाण्डे, श्रीहर्ष पन्तको एउटा स्ट्याचु बनेको छ। त्यो स्ट्याचु एकदम हामी त्यो एकदम ऐतिहासिक ठाउँमा बनेको छ। त्यसका निम्ति म कमलाबाई नगरपालिकाका मेयर खड्ग खत्री अनि सिङ्गो कमलाबाई नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। तर त्यो राज्यको तर्फबाट भयो, उहाँले व्यक्तिगत पहलमा पनि एउटा आफ्नो पुर्खाको सम्मान गर्नुभएको छ, त्यसका लागि उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर हामीले पुर्खालाई हेर्नुहोस् सम्मान गर्ने हो, इज्जत दिने हो। हामीलाई उहाँहरूकै कारणले हामी यहाँ छौँ भने उहाँहरूप्रति एउटा सम्मान भाव दर्शाउने हो र उहाँहरूको नाममा केही न केही गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। मलाई त लाग्छ अब तपाईँहरूको निर्माणाधीन कला सङ्ग्रहालय बन्दैछ, कला सङ्ग्रहालयमा यस्तो बन्नेछ वास्तवमा नेपालमा योगदान पुर्याएका सबै योद्धाहरूको पनि त्यहाँ केही न केही झल्कियोस्। र इभन यहाँनिर हाम्रो धेरै योद्धाहरू हुन्छ हेर्नुहोस्, होइन। यहाँनिर बिपी कोइराला, नेपाली कङ्ग्रेसका संस्थापक बिपी कोइरालाको जन्मथलो यहीँ हो, होइन, दुम्जा। जस्तो नेपाली कम्युनिस्ट आन्दोलनका ऋषिराज देवकोटा आजादको गाउँ यहीँ तल हो, होइन। लगायत हाम्रा धेरै योद्धाहरू हुनुहुन्छ इतिहासमा वास्तवमा गर्व गर्न लायक, जसका कारणले नेपाली राजनीतिमा ठुलो उथल पुथल ल्याएका व्यक्तित्वहरू पनि हाम्रो यो सिन्धुलीको हुनुहुन्छ, होइन। उहाँहरूको सम्मानमा पनि वास्तवमा कलाघरले केही न केही कलाघरमा केही झल्कियोस्, जसका कारणले ती विचार राख्ने, ती आस्था राख्ने मान्छेहरू पनि आउँदाखेरि श्रद्धाले शिर निहुर्याओस्, होइन। त्यो बनोस् भन्ने मेरो के अरे मेरो चाहिँ तपाईँको अपेक्षा पनि हो, यहाँ सुझाव पनि छ। र सिन्धुली कलाघर निर्माणको क्रममा हेर्नुहोस् यो ठुलो धनराशिको तपाईँहरूले काम सुरुवात गर्दै हुनुहुन्छ। नेपाल सरकारले, स्थानीय सरकारले थोर बहुत त तपाईँहरूलाई सपोर्ट गर्न थालेको छ, तर यति सहयोगले पर्याप्त छैन। यो राज्यले गर्नुपर्ने काम, राज्यले नसकेको काम यहाँहरूले गरिरहनु भएको छ। म यहाँहरू मार्फत नै अहिले यही भिडियो मार्फत नै आह्वान पनि गर्न चाहन्छु, खास गरेर सबैले सकेको साथ सहयोग गरौँ। सरकार लेभलबाट साथ सहयोग हुने सरकार लेभलबाट गरौँ, व्यक्तिगत तर्फबाट हुने व्यक्तिगत तर्फबाट गरौँ, होइन। सबै देश विदेशमा हुनुहुने सबै महानुभावले पनि सहयोग गरौँ, जसका कारणले नेपाली कला संस्कृतिको संरक्षण हुन्छ। कला र संस्कृतिको मात्रै संरक्षण हुँदैन, यसले वास्तवमा हामीलाई, हाम्रो जीवनलाई वास्तवमा सबैको सामु जीवन्त बनाउने एउटा काम पनि गर्छ भन्ने लाग्छ। नेपालका सबै समुदाय, होइन, सबै आदिवासी जनजाति, खस, बाहुन, दलित, होइन, सबै समुदाय चाहिँ सांस्कृतिक हिसाबले अत्यन्त धनी हो, होइन। त्यो मात्रै नभएर एउटा चाहिँ के भन्दाखेरि अझ कला संस्कृति र यो हाम्रो प्रथाजनित कतिपय कानुनहरू पनि छ, अनि यस्ता सबै कुराहरू चाहिँ हामीले वास्तवमा लेख्य रूपमा छैन क्या हाम्रो कुराहरू चाहिँ, होइन। जस्तो कतिपय कुराहरू मैले अघि मात्रै तपाईँहरूको एउटा सङ्ग्रहालयमा देख्दै थिएँ कि यस्तो खालको त्यो संस्कृत र कतिपय नेपाली भाषामा लेखेको छ, त्यो हेर्ने केही मात्रै व्यक्तिहरू पात्रहरू हुनुहुन्छ नेपालमा, होइन। जस्तो त्यसको मन लाग्छ त्यो एकदम ठुलो दस्तावेज हो भन्ने मेरो बुझाइ हो। तर अब यो सामान्य कम्तीमा तपाईँहरूले यहाँ ल्याइराख्नु भएको छ, होइन भने त्यो कहिले डढेर गइसक्थ्यो, होइन। त्यसको कम्तीमा संरक्षण भएको छ। त्यसै गरेर अब अहिले समग्रमा सबै अब एउटा हामीले कलाको संरक्षण गर्ने, संस्कृतिको संरक्षण गर्ने हो भने अब हामीले यो सबै कुरो सजाउने, सबै कुरो देखाउने त छ, तर डकुमेन्टेसन गर्न जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ। दस्तावेजीकरण नगरिकन अब हाम्रो संरक्षण हुँदैन। जब लेखिएन भने देखिएकोले मात्रै पनि यो देखिने पनि कहिलेसम्म रहला भन्ने कुरा छ कि। अघि हामी एउटा कुरा गर्दै थियौँ, किताब भन्ने कुरा यस्तो पावरफुल कुरा रहेछ, त्यो किताब भन्ने कुरा चाहिँ लेखियो भने अब म त यो पनि भन्छु, तपाईँहरूले यो जति संरक्षण गर्नुभएको छ यसलाई कम्तीमा दस्तावेजीकरण नै गर्नु पऱ्यो। यसको के हो त, होइन। एउटा तपाईँहरूले यहाँ दमा ल्याएर राख्नु भएको छ, कता मैले देखिरहेको छु, त्यो दमा चाहिँ खास के हो, होइन। दमाको बारेमा लेखिन पऱ्यो, होइन। अब जस्तो यहाँ ट्याम्कु देखिरहेको छु, सहनाई देखिरहेको छु, होइन। अझ मैले त्यो पुरानो त्यो के भन्छ त्यो बुढी आमाहरूले बोक्ने थैली देखिरहेको छु,
होइन ठेकी अब जाँतो हाम्रो बच्चाहरूले ठेकी जाँतो भन्यो भने अब अहिले के हो भनेर होइन प्रश्न गर्ने बेला हो। तर यहाँनिर आउने यो त एउटा शैक्षिक हब बन्नेवाला छ, तर त्यसको बारेमा के हो त होइन। जस्तो हामीले ठुल्ठुलो विकसित मुलुकहरूको म्युजियमहरूमा गयौँ भने हामी कुनै पनि सामान देखिन्छ भने त्यहाँनिर बटम दबाउने बित्तिकै त्यो सामान के हो, त्यो सामानको इतिहास के हो, त्यो सामानले के फाइदा गर्थ्यो, समाजमा त्यसको उद्देश्य के थियो भन्ने हिसाबको सम्पूर्ण हिसाबको विवरणहरू डिजिटलाइज गरेको पाउँछौँ हामी। त्यतिखेरसम्म त्यहाँसम्म नपाउँला अहिले, कम्ती त्यसलाई हामीले लिपिबद्ध गरौँ। अत्यन्तै म त सुमन भाइ लगायत समग्र यहाँहरूको टिम छ, यो टिमको एउटा युनिटी देखेर नै म अत्यन्त खुसी छु। म निरन्तर रूपमा तपाईँहरूको अभियानसँग नजिकै जोडेर बसेको छु, किनभने म तपाईँहरूले यहाँनिर यसो चर खन्दै गर्दाखेरि नि म सम्भवतः फर्स्ट सेकेन्डमै पर्छ होला फोन गर्ने, भाइ एकदम खुसी लाग्यो। मैले त्यो खुसी व्यक्त गर्ने भन्दा बाहेक मैले केही गर्न सकेको छैन। मैले मिडिया मार्फत यहाँ यसो हुँदैछ है भनेर लेख्ने भन्दा बाहेक मैले गर्न सकेको छैन। तर हामीले लेखेको कुराले गर्दा पनि एउटा संसारमा पुग्छ म्यासेज भन्ने हो। र तपाईँहरूले कलाकारले जुन खालको काम गर्नुभएको छ त्यो काम मैले अघि पनि भने यो काम राज्यले गर्न नसकेको काम तपाईँहरूले गरिराख्नु भएको छ। यसमा सबैको थोपा साथ सहयोग रहनेछ। अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो हाम्रो त अब त यो एउटा फेरि सिन्धुलीगढी आउँदा अब एउटा अर्को पुग्ने गन्तव्य फेरि बन्यो होइन। वास्तवमा अब मलाई अघि नै तपाईँले अपेक्षा गर्नुभयो अब जसपुरको वंशको अगाडि बसेर त्यो फेरि भजन गाउने होइन एउटा उत्कट इच्छा जाग्दो उ गर्नुभयो। अघि नै मलाई अध्यक्षज्यूले भन्दै हुन्थ्यो यो त वास्तवमा हाम्रो त्यहाँ मूर्ति अगाडि गर्नुभएको कति मजा हुन्थ्यो होला भनेर उहाँले भन्दै हुन्थ्यो। भनेपछि एउटा के भन्दाखेरि अब कलाघर र सिकारी सरदार वंश गुरुङ स्मृति प्रतिष्ठान बिचको अब साइनो जोडिएको छ होइन। हामी भौगोलिक रूपमा टाढा हौला, हामी समुदायगत रूपमा हामी नातागोता नहौला, तर यो कलाले हामीलाई जोडेको छ। यो त्यस कारणले गर्दाखेरि फेरि पनि यहाँहरूको जुन खालको अभियान छ कलाघर बनाउने, संस्कृतिको संरक्षण गर्ने, कलाको संरक्षण गर्ने यहाँहरूको जुन खालको उत्कट चाहना र विश्वास छ बनाउन सकिन्छ भन्ने एउटा विश्वास छ। यहाँहरूको यो विश्वास पक्कै पनि एउटा सफल हुनेछ भन्ने मलाई लाग्छ। र यो 3 वर्षको जुन खालको अवधि बनाउनु भएको छ मलाई लाग्छ यो खालको अवधिमा सकेसम्म यो सम्पूर्ण हिसाबले बनाउनका निम्ति मेरो तर्फबाट पनि सम्पूर्ण पहल कदमी हुन्छ। राज्यको स्तरमा हामीले गर्नुपर्ने पहल कदमी होला, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबै ठाउँमा। कम्तीमा त्यहाँ चाहिँ सिन्धुलीमा यस्तो कलाघर बन्दैछ त्यो कलाघरका निम्ति कम्तीमा तिमीहरूको सिलिङमा कम्तीमा त्यो कलाघर छुट्नु भएन भन्ने कुराहरूमा मेरो पनि पहल कदमी हुनेछ। र मैले गर्नुपर्ने साथ सहयोग सधैँ कलाकारलाई हुनेछ भन्न चाहन्छु। र फेरि पनि यहाँहरूको अभियान सफल होस् शुभकामना दिन चाहन्छु। धन्यवाद। त्यसमा त पेसा त हामीले के पहिला फौजमै भयो के अरे, फौजमा त्यस्तै लडाइँ बाजे पनि लडेकै रहेछ, हामी पनि लडेरै आए। अहिले घरमै त्यसै हो, किसानी खेती गर्ने अब बस्ने त्यति। म अहिले पोखरामा छु, बसोबास घरै पोखरै छ भनौँ न। हामी सबै दाजुभाइ पोखरै छ। गाउँमा त 3-4 घर छ जम्मा टोटल, भाइहरू मात्रै बसेको छ, नत्र सबै के अरे बजारै लायो भनौँ न। धेरै भाइहरू ब्रिटिसमा पनि छ, कोही कता छ, खोइ गाउँमा त कोही पनि छैन हाम्रो। यो अघि भर्खरै पनि भन्नुभयो जस्तै आफ्नो बाजे स्वयं पनि चाहिँ योद्धा थिए। हजुर पछिल्लो चरणमा हजुरहरू पनि योद्धा हुनुभयो। हजुर पछाडिको पुस्तामा पनि यो लाउरे बनी प्रथा, सैनिक बनी प्रथा चाहिँ गुरुङ जातिहरूमा कतिको छ अहिले? अब त लगभग त सबै लाउरे भन्नुहुन्छ, जति गुरुङ सबै लाउरे भन्नुहुन्छ नि। तर हुनु पर्यो, हुन पनि सक्नु पर्यो। आजकलको पढाइले गर्दा यति साह्रै लाउरेमा जान मन लाग्दैन केटाहरू, त्यस्तै छ त्यो अवस्था छ। अब हजुरहरू 6औं सन्तान हो भन्ने कुरा आफ्नो गुरुङ खलक मात्रै नभएर अन्य जाति त्यहाँ समुदाय तनहु या अहिले पोखरामा बसोबास गर्दै हुनुहुन्छ बासिन्दाहरूले सिन्धुलीगढी युद्धमा लड्ने नायकको चाहिँ सन्तानहरू हो भनेर चाहिँ कतिको चिन्छन् या कतिको त्यो चिनाउने अभियानहरू के भइरहेछ? चिनाउने त यस्तै हो, अहिले हामी यहाँ हर साल आइरहेको छ भन्नाले तिनीहरूले वंशको खलक हो यसरी जाँदैछ भन्नुहुन्छ के अरे। चिन्छ सबैले चिन्नलाई त। तर हाम्रो गाउँमै हाम्रो भाइ मात्रै थियो पहिला, हामी 12 भाइले मात्रै थियो वंशको सन्तान। अहिले भनौँ न धेरै हुँदै आयो। बसोबास पहिला बाजेहरूले गरेको रहेछ त्यो ठाउँमा। त्यही हो, हामीलाई वंशु भनेपछि लेम्मे भनेपछि वंशुको छोराहरू भनेर
सन्तान भनेर चिनिन्छ भनौँ न। अब म 7औं पुस्ता हो, मेरो हजुरबा हुनुहुन्थ्यो, उहाँ चाहिँ अब 5औं पुस्ताको भयो। उहाँ लगभग 80 वर्ष उमेर पछि बितेको हो। उहाँले चाहिँ बिहानदेखि बेलुकासम्म मलाई भन्थ्यो, मेरो दाइ भाइहरूले सुनिरहन्थ्यो, यो त बाजे जस्तै छ, सानो सानो कदको छ, हेर्दाखेरि पनि अलि मूर्ख खाले छ, यो त लाउरे हुनुपर्छ भनेर त्यो बुढोले भन्नुहुन्थ्यो। अनि लाउरे भयो भने के हुन्छ भने बाजेले जस्तो काम गर्न पाइन्छ। बाजेले के गर्थ्यो भन्दाखेरि त्यो बाजेले अलि रक्सी खाने व्यक्ति पनि थियो। उसले चाहिँ बिहानदेखि बेलुका वंशु बाजेको मात्रै कुरा गर्थ्यो, यस्तो हुनुपर्छ। उहाँले के गरेको थियो भनेर उहाँ कहिले हनुमान ढोकाको कुरा गर्नुहुन्थ्यो, कहिले उहाँ सिन्धुलीगढीमा यसरी लडाइँ गरेको पृथ्वीनारायण शाहको पालामा उहाँ चाहिँ यसरी उहाँले साथ सहयोग दिएको थियो भनेर भनिरहन्थ्यो। तर त्यति बेला हामीले यति साह्रै यसको विषयमा ध्यान पनि भएन, बालक अवस्था थियो। अनि अलि उमेर पुगेपछि चाहिँ फेरि हामी पनि लाउरे भयो। अहिले रिटायर भएको 3-4 वर्षपछि फेरि यो अभियानमा जोडिएपछि अब चाहिँ नि पहिलाको हजुरबाले भनेको कुरो मलाई अहिले याद आउँछ र साँच्चै नै त्यही ब्लड लाइन भएर मलाई त्यस्तो ऊर्जा आएको होला भन्ने म सोच्छु। र अब त्यो कुरा अहिले जोडिन आएको हुनाले म आफैले चाहिँ म यसलाई आयोजना गर्छु र म यसलाई अगाडि बढाउँछु, बुढोको म सम्मान गर्छु भन्नेतिर मलाई एकदम जोस जाँगर चलेर ऊर्जा आफै पैदा भयो। र मैले अघि नै दण्ड सरले भनिसक्यो कि आफ्नो थाकथलोमा एउटा बुढोको मूर्ति बनाएको छ भने त्यो आफ्नै भाइहरूमध्येबाट, विशेष गरेर हाम्रो 17-18 घर युकेमा छन्, उहाँहरूको आर्थिक सहयोगले गर्दा र मैले यहाँ अलि पहल लगाएँ यसले गर्दा, र स्थानीय जनताहरूले पनि केही मद्दत दियो, जसले गर्दाखेरि त्यो बाजेको मूर्ति त्यहाँ इस्टाब्लिस गर्नलाई सफल भएको हो। र त्यो मूर्तिलाई अनावरण गर्ने बेलामा दण्ड सर पनि जानुभएको थियो र हाम्रो मुख्यमन्त्रीज्यूले अनावरण गर्नुभएको हो भने यो हाम्रो गण्डकी प्रदेशमा यो वंशु गुरुङको शालिग बनेको छ फलाना ठाउँमा र उहाँ यस्तो वीर योद्धा हो, उसको सन्तान चाहिँ जसपुरको हो, ढोर जसपुर तनहुको भन्ने कुरो चाहिँ नि हाम्रो गण्डकी प्रदेशमा नै सबै हर व्यक्तिहरूलाई यो प्रचार भइसकेको अहिलेको अवस्था छ। जसले गर्दाखेरि अहिले झन् अझै हजुरहरूको यो कलाघरको मार्फत पनि यो अझै सामाजिक सञ्जालमा यो प्रसारण हुन पाउँदाखेरि झन् अझै मलाई खुसी लागेको छ। अघि नै मैले भनि भएँ, हजुरहरूसँग हामी आउने धेरै समयसम्म पनि हामी हजुरहरूसँग जोडिरहनेछ। यो यस्तो मौका हामीले जुडाएको छ बाजेले गर्दाखेरि र हामी जति सक्दो हजुरसँग सहभागी भएर यो हजुरहरूको अभियानलाई सफल पार्नेमा मद्दत गर्छु भन्ने मैले अपेक्षा अघि नै पनि भनिसकेको छु र यति नै मैले भन्न चाहन्छु। एकदम प्रतिष्ठानको पहल, विशेष गरी हजुरको विशेष चासोमा चाहिँ आफ्नै ठाउँ सिलगढीको युद्धको कमान्डर भए तापनि आफ्नै ठाउँमा चाहिँ गएर एउटा शालिग एउटा अनावरण भयो। अहिले के छ, आफ्नै ठाउँमा आफ्नै सन्तानहरूले त्यहाँ बनाउँदाखेरि छरछिमेक आफन्तहरूले यसो सल्लाह सुझाव र अनि हौसला प्रदान गर्दाखेरि कस्तो खालको कुराहरू गर्नुहुन्छ त्यो गाउँठाउँमा? हो, करेन्ट ब्लड लाइन वंशु गुरुङको हामी अघि नै भनिसकेछ कि 12 भाइ लेम गुरुङहरू हो भनेर। तर यो त अहिले त 12 भाइ लेमको मात्रै भएन, यो राष्ट्र विभूति भएको हुनाले यो त हाम्रो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर जसपुर, मैले 12 को जसपुर भने वडा नम्बर 12 जसपुरको मात्रै नभएर अहिले त वडा नम्बर 12 को पनि हो यो। अनि त्यसपछि हाम्रो तनहुँ जिल्ला पर्छ, तनहुँ जिल्लाको पनि वीर योद्धा हुनुहुन्छ यो हाम्रो। त्यसपछि प्रदेशको हुन्छ। पछि यति ठुलो वीर योद्धाको सिन्धुलीगढीमा विजय प्राप्त भएपछि त यो त विदेशमा पनि सबैलाई थाहा छ, यो कुरो चाहिँ सबैलाई जानकारी भइसकेको छ भने पछि सिन्धुलीगढीमा जितेको हारेको रहेछ अङ्ग्रेजले भनेर अङ्ग्रेज पनि यहाँ आउनु सक्छ, पडोसी देश इन्डियाको भन्ने मान्छे यहाँ भिजिटमा आउन सक्न, यो जानकारीको लागि आउनु सक्छ भने उहाँको थाकथलो जसपुरमा रहेछ, उहाँ पनि एउटा शालिग बनाएको छ अरे भनेर सबैलाई यो जानकारी भएपछि त्यहाँ पनि मान्छे आउनु सक्छ। आएपछि लगभग आउने लायकको बाटो, आउनको लागि र बस्नको लागि सुविधा र यहाँ आएपछि मान्छेलाई अलि रोमाञ्चिक पनि होस् भन्ने धारणाले यसलाई म अगाडिको संरचना म यसरी गरिराखेको छु। त्यो ठाउँमा कहाँसम्म सफल हुन्छ यो राष्ट्रले पनि केही
सहयोग दियो भने यसमा सफल त होला भन्ने आशा गरेको छु। अहिलेको हालतमा अघि नै दण्ड सरले भने चाहिँ हाम्रै परिवारले मात्रै केही त्यहाँ अगाडि यति संरचना भएको मात्रै अवस्था अहिले छ। प्रतिष्ठानबाट चाहिँ के भइरहेको छ अवस्थादेखि लिएर चाहिँ थप आगामी अन्य कार्यक्रमहरू बारेमा पनि थोरै जानकारी गराइदिनु भयो। विशेष गरी आज हामीले यो भेटघाटमा वंशु गुरुङप्रति समर्पित रहेर विशेष त एउटा खैजेडी भजन प्रस्तुत गऱ्यौँ एउटा कलाघरको अगाडि, र अहिले भर्खरै उल्लेख पनि गरिसक्नु भइसकेको छ ठुलो शालिग पनि निर्माण भइसकेको छ। सम्भवतः समयले जुरेर भोलिको दिनमा शालिग अगाडि गएर चाहिँ वंशु गुरुङको गुणगान कथा गाथा गाउनु पर्दा पक्कै पनि इतिहासप्रति हाम्रो पनि सम्मान रहनेछ भन्ने कुरामा पनि आशा पनि राखेका छौँ। यता खुसराज सर हुनुहुन्छ, जस्तो नाम उस्तै एकदम खुसखुसाउन पनि हुन्छ। विशेष गरी आइएनजिओ फन्ड विशेष रिलिफ नेपालमा आबद्ध पनि हुनुहुन्छ। विगतको समयमा केही हाम्रो यो कला यात्रामा नाटक यात्रामा पनि सपोर्ट पनि गर्नुभएको छ। आज यो ठ्याक्कै संजोगले जुरेको छ, कस्तो लागिरहेछ हजुरलाई समग्र अन्तिममा? धन्यवाद सुमन सरलाई। अत्यन्तै खुसी लागेको छ तपाईँहरूको चाहिँ नि जुन यो प्रयास छ, यो प्रयासले चाहिँ गति लिएको छ र तपाईँहरूले चाहिँ त्यसलाई आफ्नो लक्ष्यसम्म पुग्नुहुनेछ भन्ने खालको कुरा चाहिँ यहाँ आउँदाखेरि हामी त्यो महसुस गर्न सक्छौँ। तपाईँहरूले गर्नुभएको काम र तपाईँहरूले गर्नुभएको प्रस्तुतिहरू होइन, तपाईँहरूको योजनाहरू यो सबै हेर्दाखेरि सिन्धुली त पक्कै पनि भाग्यमानी छ नै, समग्र देशलाई नै एउटा चिनाउने मार्गमा तपाईँहरू हिँड्नुभएको छ। यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ, बधाई पनि छ। र यो चाहिँ म त एकदम अनएक्सपेक्टेड, म आज सिन्धुली आउँदै थिएँ, डन्ड सरले ल सँगै जाउँ भन्नुभयो, अनि म यसो ड्राइभर बनेर उहाँहरू सँगसँगै आएको थिएँ। आउँदै हाम्रो कार पनि नआउने भयो, यहाँ त्यो एउटा गाडी रहेछ, त्यही गाडी ल मै चलाउँछु भनेर त्यहाँबाट लिएर आएँ मैले यहाँसम्म। अप्ठ्यारो हुँदै गरी आइएको थियो। त्यसको लागि चाहिँ वंशु बाजे लगायत अब यो टिमले जस यति धेरै कुराहरू म छुट्ने रहेछु यदि म यहाँ नआएको भएदेखि। मलाई त्यो चाहिँ यहाँ आइसकेपछि त्यो महसुस भयो। कामहरू त सबैको कामहरू हुन्छ नै, हामी सबै व्यस्त नै छौँ होइन, काम गर्छौँ। तथापि जुन यहाँहरूको न्यानो माया सम्मान, यहाँहरूले गर्नुभएको स्वागत आतिथ्यता, यो सम्पूर्ण कुराहरू मेरो लागि चाहिँ एकदमै ठुलो चाहिँ यहाँहरूप्रति कृतज्ञ हुने बाटो बनेको छ। र फेरि आउने र अरू साथीभाइहरूलाई पनि यो ठाउँ जानुपर्नेछ भन्ने खालको कुरालाई सूचना प्रवाह गर्ने मेरो चाहिँ मलाई त्यस्तो महसुस भइरहेको छ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको यात्रा सफल रहोस् र शुभकामना छ। हस्, धन्यवाद।